संसदीय समितिहरूले पटक पटक दिएको निर्देशनको पालना गर्दै नयाँ नक्सा जारी गर्ने निर्णय गरी संसद दिनुभएकोमा सरकारलाई धन्यवाद। सभामुख महोदय, केही मानिसहरू आशंका गर्दैछन् कि प्रधानमन्त्रीजीले अब यो नक्सा भूमि फिर्ता गराउन ठोस पहल कदमीका लागि होइन, बरु नक्सा जारी गरेकोमा महिमा मण्डन गराउँदै घरभित्रका आफ्ना अन्य कमजोरी ढाकछोप गर्न प्रयोग गर्नुहुनेछ। तर केही मानिसहरू आशा गर्दैछन् प्रधानमन्त्रीजीले नक्सा जारी गर्ने यो सही ट्याक्टिकल कदमलाई अब भूमि फिर्ता गर्ने दिगो रणनीतिसँग जोड्दै सुझबुझका साथ परिणाममुखी काम गर्नुहुनेछ र यसलाई सबको साथ लिनुहुनेछ। महासङ्कटमा घरभित्र रहेका र घर आउन नपाएका आफ्नो जनता जोगाउने दायित्वबाट पन्छनका लागि यो नक्साको कदाचित पनि दुरुपयोग गर्नुहुने छैन। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जित्ला कि आशंका जित्ला? हाम्रो सम्माननीय प्रधानमन्त्रीको हाजिर जवाबी, प्रत्युत्पन्नमती, वाग विदग्धता विश्व विश्रुत छ। त्यो जान्दा जान्दै पनि मैले चाहिँ नेभिल चेम्बरलिन र चर्चिलको सम्झना गराउने दृष्टता गरेँ। प्रधानमन्त्रीले मलाई जवाब दिनुभयो। तर मेरो थप प्रश्न के छ भने, जुन अहिले दिन उहाँले गनाउनु हो, मेरो 2 वर्ष पुगेको छ, 5 वर्ष बाँकी छ भन्नुभयो, अब 3 वर्ष बाँकी छ, तर नेभिल च्याम्बरलेनको पनि 3 वर्ष बाँकी थियो। त्यो तिथिमिति उहाँले हेर्नुभएको हुन्छ र उहाँको पार्टी नेभिल च्याम्बरलेनको पार्टी अल्पमतमा गएको थिएन। मैले फेरि सम्झना गराउँछु, तत्कालीन राष्ट्रिय सङ्कटमा उहाँलाई विपक्षले भन्दा पनि उनकै पार्टीका मान्छेले सम्झना गराएका थिए, बिदा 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 चाहियो प्रभु भनेर। थप एउटा हुन्छ लोकतन्त्र, अर्को हुन्छ सङ्ख्यातन्त्र। सर्वप्रथम त प्रधानमन्त्रीको इच्छा शक्तिप्रति म हार्दिक बधाई दिन चाहन्छु र हिजै मात्र क्याबिनेट निर्णय गरेको नेपालको नक्सा प्रधानमन्त्रीको हातमा रहिरहने र हाम्रो नेपाल भूमिमा भारतीय सेना मार्चपास्ट गरिरहने हो कि त्यो लालपुर जस्तै हुनु कि माओवादीले कब्जा गरेका धेरै जग्गाहरू पनि माओवादीको कार्यकर्ताको हातमा छन्, तर लालपुर जमिनदारको हातमा छ, जग्गा जसको छ उसको हातमा। त्यस्तो नहोस् मेरो कामना छ। धन्यवाद। सर्वप्रथम स्वास्थ्य लाभको कामना गर्दछु। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्सा हिजो सरकारले जारी गरेछ, बधाई छ। अब सरकारले संविधानको अनुसूची 3 संशोधन गर्नको लागि कहिले सदनमा संशोधन प्रस्ताव ल्याउँछ? भारत लगायत अन्य मुलुकबाट आउन चाहने नेपालीहरूलाई यो सरकारले ल्याउँछ कि ल्याउँदैन, ल्याउनु पर्ने हो कि होइन? र PCR टेस्ट 32,000 को मात्र भएको छ, एकदम न्यून हो। यसलाई अझ बृहत रूपमा यसलाई लग्नु पर्दछ। सरकारको योजना के छ? र अन्तमा यो सामान्य प्रधानमन्त्रीज्यूमा जुन एउटा जोस जाँगर र ताकत मैले देख्छु, यो कहाँबाट आउँछ? मेरो आफ्नो व्यक्तिगत जिज्ञासा। धन्यवाद। मान्य सभामुख महोदयको मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूसँग केही जिज्ञासा राख्न चाहन्छु। कोभिड-19 को रोकथामका लागि लागू भएको लकडाउनका कारण उद्योग वाणिज्य, होटल तथा पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नीति तथा कार्यक्रममा केही उल्लेख होस् भनेर हामीले भन्यौँ, तर केही पनि ठोस उल्लेख केही भएन। प्याकेज भनेर प्रधानमन्त्रीज्यूको शब्द मात्रै उच्चारण भयो। यस्तो हुन नसक्नु र निजी क्षेत्रलाई यसरी अवहेलना किन गरियो? सरकारी स्वामित्वको पानी, बिजुली, टेलिफोनमा छुट राहत केही दिने नीति तथा कार्यक्रममा आएन। केवल निजी घर भाडामा दिनै पर्ने जस्तो अर्थमन्त्रीजीको जवाफ आइरहेको छ। प्रधानमन्त्रीको भनाइ के छ? साक्षर नेपाल बनाउने अभियान जस्तै गरी संविधान बमोजिम नेपाललाई जातीय भेदभाव र छुवाछुत मुक्त अभियान कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रममा लेख्न किन गाह्रो भयो? सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो जिज्ञासा। धन्यवाद। सम्माननीय सभामुख महोदय, संसदीय समितिहरू, सीमाविदहरू, जनस्तर समेतको लगातार दबावपछि ढिलै भए पनि कालापानी, लिम्फियाधुरा, लिफुलेख समेटेर आफ्नो नक्सा प्रकाशन गर्ने कार्य स्वागतयोग्य छ। प्रधानमन्त्रीजीलाई लिफुलेख सडक निर्माणबारे उद्घाटनपछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ? यसबारे जानकारी चाहिन्छ। देशमा कोरोना सङ्क्रमण बढ्दो क्रममा छ। PCR टेस्टिङ किटहरू, उपचार किटहरू, सुरक्षा किटहरूको आपूर्तिको पछिल्लो अवस्था र योजना के छ? जानकारी चाहिन्छ। देशमा भ्रष्टाचार नियन्त्रणको वर्तमान अवस्थाप्रति के सम्मानीय हाम्रा प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्छ? जानकारी चाहिन्छ। हस्, धन्यवाद। सम्मानीय सभामुख मार्फत प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूले खान नपाएर कोही नेपाली मर्नु पर्दैन भन्दै आउनुभएको छ, तर विदेशमा लाखौँ नेपाली खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई खान नपाएर मर्न नदिने हो भने तत्काल नेपाल ल्याउनु पर्दछ। त्यसका लागि प्रधानमन्त्रीले कहिले उनीहरूलाई स्वदेशमा ल्याउने तयारी गर्नुभएको छ? मिति चाहियो प्रधानमन्त्रीज्यू। उनीहरूलाई स्वदेशमा ल्याउने हो भने अगाडि क्वारेन्टाइन बनाउनुपर्छ। अहिलेसम्म उनीहरूको लागि कति क्वारेन्टाइन बन्दैछन्? जवाब चाहन्छु प्रधानमन्त्रीज्यू। धन्यवाद। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। प्रधानमन्त्रीजीले भन्नुभयो कोरोनामाथि विजय हासिल गर्नु छ, लाइफ इज फर्स्ट भनेर भन्नुभयो, तर सँगसँगै उहाँले भन्नुभयो नेपालमा भएका क्वारेन्टाइनमा लगभग 70% जनताहरू उच्च गुणस्तर क्वारेन्टाइन छैन भनेर पनि उहाँले स्वीकार गर्नुभयो। सभामुख महोदय, अहिले भारतको सिमानाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। WHO को मापदण्ड मानवताको आधारमा त्यहाँ खान बस्न लाउन सरसफाई एम्बुलेन्सको पूर्ण रूपबाट व्यवस्था हुनुपर्छ, तर त्यो व्यवस्था भएको छैन। त्यसको एउटा उदाहरण बाँकेको एउटा युवाको मृत्यु पनि भइसकेको छ। सभामुख महोदय, अहिले सिंहदरबारमा राष्ट्रिय ढुकुटी छ। सभामुख महोदय, प्रदेश सरकारसँग ढुकुटी छ, तर किन हस्पिटलमा PPE पर्याप्त मात्रामा पुगिराखेको छैन? किन स्वास्थ्य उपकरण पुगिराखेको छैन? 4 महिनासम्म यो महामारीलाई रोक्नको लागि किन सरकारले त्यो ढुकुटीको प्रयोग गरिराखेको छैन? आज स्वास्थ्य कर्मीदेखि लिएर पत्रकारदेखि लिएर आज जनताको जीवनसँग खेलवाड किन यो सरकारले गरि? भारतीय सेना प्रमुखले दिएको अभिव्यक्तिका बारेमा सरकारको कुनै प्रतिक्रिया आएको छैन। उक्त अभिव्यक्ति र भारतले हाम्रो लिपुलेक मिचेर मानसरोवर जाने बाटो समेत बनाइसकेको सन्दर्भमा प्रधानमन्त्री स्तरीय संवाद भएको छ कि छैन र कहिले हुने योजना छ? सम्मानीय सभामुख महोदय, मेरो अर्को एउटा प्रश्न छ। यस संसदमा यो सरकार आइसकेपछि प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदको बीचमा ठुलो बजेटको सन्दर्भमा ठुलो विभेद हुँदै आएको छ। आगामी बजेटमा पनि विभेदै कायम रहने हो कि यो सच्याएर आउँछ? स्पष्ट जवाब चाहन्छु। धन्यवाद। राहतको प्याकेज मात्रै राहत होइन, त्यसको विभिन्न तरिकाले हामीले जनतालाई राहत दिइरहेका छौँ भन्नुभयो। त्यो राहत दिने नीतिको व्यवस्था के छ त्यो स्पष्ट हुनु पर्यो। र अर्को सुनकाण्डको कुरामा हामीले ती दोषीहरूलाई जेल हालेका छौँ, मुद्दा चलिरहेको छ, हामीलाई थाहा छ भन्नुभएको छ। यो किन को परे, कस्ता मान्छे परे, कतिजना परे, कस्तो खालको मुद्दा चलेको छ, यो सार्वजनिक किन भएको छैन? सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। जनआन्दोलनका घाइते अपाङ्गहरूलाई सबै किसिमको उपचार गर्ने भन्नुभयो, त्यो राम्रै पक्ष हो, तर द्वन्द्वको समस्या चाहिँ समाधान भएको छ कि छैन? त्यसतर्फ सरकारले फर्केर हेरेको छ कि छैन? द्वन्द्वको समयमा पार्टीका कार्यकर्ता मारिएका छन्, ती शहीदहरूको बारेमा अहिलेसम्म सरकारले के गर्यो र शहीदको बारेमा के सोचेको छ? म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अर्को, क्वारेन्टाइनमा बसेका गरिब नेपाली जनतासँग शुल्क लिने क्वारेन्टाइन व्यवस्थापन समितिका संयोजकले भनेका कुराहरू सञ्चार माध्यमबाट सुनियो, के सरकार पैसा सङ्कलन गर्न लागेको हो? साथै भारत लगायत अन्य मुलुकबाट कहिलेसम्म नेपाली नागरिकलाई स्वदेश फर्काउने? प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अर्को कुरा, कोरोना भाइरस भनेको त म एउटै किसिमको यो रोग हो भन्ने सोचेँ, तर प्रधानमन्त्रीज्यूले भन्नुभयो यो दुई खालको, एउटा कडा र नरम। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। अहिले नीति कार्यक्रममा जुन ल्याउनु भएको थियो त्यसलाई नीति कार्यक्रमलाई नै परिपूरक बनाउने गरी हामीले संशोधन पनि राखेका थियौँ। त्यसमा पनि विशेष गरिकन MCC पछि छलफलमा आउँछ भन्ने कुरा ल्याइसक्नु भएको छ। जब सदनमै आउँदैछ MCC छलफलमा भने त्यो MCC को मूल आधार बनाएर राखिएको 211 नम्बरको बुँदालाई नीति कार्यक्रममा किन ल्याइयो? त्यसलाई हटाएर पछि MCC को छलफल पछि त्यसलाई राख्न सकिन्थ्यो, बरु विकासका अरू कार्यक्रमहरू ल्याउन सकिन्थ्यो त्यसमा। त्यसैले यो सम्बन्धी स्पष्ट धारणा दिन चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूबाट, किनकि अघि पनि प्रधानमन्त्रीजीले जवाब दिने क्रममा
यो काम आधी पेट खाएर पनि गर्न सकिन्छ। यो ट्रान्समिटर लाइनको लागि भन्नुभएको छ, त्यो अत्यन्तै सराहनीय कुरा छ। त्यो सही हो। त्यो आधी पेट खाएर गर्ने काम जनता मार्फत नेपाललाई नै आह्वान गरेर यदि त्यस सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासा र क्वेसन राख्न चाहन्छु। सर्वप्रथम यो कोरोना भाइरसको बारेमा गत अधिवेशनमा प्रधानमन्त्रीले दिनुभएको आफ्नो कन्सर्न र यो भयावह हुँदैछ भन्ने जानकारी पनि भएको कुरा हो, म एप्रिसिएट गर्दछु। साथै आजको भाषणमा पनि हामीले गर्नुपर्ने, सरकारले गर्नुपर्ने प्रिभेन्सनको काम गर्नु नसकेको कुरा रियलाइजेसन गर्नुभएको पनि म धन्यवाद दिन चाहन्छु। तसर्थ अब हामीले पिसिआर टेस्टबाट मात्रै गर्नुपर्ने कुरा, यो संसदको हामी सांसदहरूको पनि टेस्ट गर्दा प्रुफ गरिसकेकोमा फेरि जनतालाई आचुटीबाट किन गरिराख्यो? अहिले देशमा प्रशस्त पिसिआर छन् र यसरी जुन तरिकाबाट अहिले चाहिँ ट्रिटमेन्टको स्टेजमा जानुपर्ने अवस्था भइसकेको बेलामा ट्रिटमेन्टको निम्ति आवश्यकता पर्ने औषधिहरू अथवा आवश्यकता अझ पर्यो भने विदेशबाट आवश्यकता। सामान्य सभामुख महोदय, एपीजीको रिपोर्ट सारा कूटनीतिक प्रयासपछि पनि आउन सकेन भने महाकालीको विवादित क्षेत्रको नक्सा बन्दैमा के हामीले त्यो नेपालको भूमिलाई कुन आधारमा र के कुन प्रयासबाट हामी त्यसलाई फिर्ता ल्याउन सक्छौँ? मेरो पहिलो प्रश्न। अर्को आरडीटी यो टेस्ट चाहिने सारा विश्वले त्यसलाई चाहिने विवादित भनेर र त्यसले झन् सङ्क्रमण बनायो भनेर त्यसलाई हटाइराखेको अवस्थामा हामी कहाँ पिसिआर टेस्ट नगरेर आरडीटीलाई नै बढी महत्त्व दिएर त्यसलाई ल्याउनुको अर्थ के हो? मलाई लाग्छ यो अनावश्यक त्यसमा बजेट विनियोजन गरेर र झन् यसलाई भ्रमित गरेर झन् यो कोरोना भाइरसलाई बढावा दिने किसिमले आरडीटी टेस्टलाई बढाइएको छ र यसमा आर्थिक अनियमितता भएको भन्ने हामीलाई शङ्का लागिराखेको छ। त्यसले आरडीटी टेस्टलाई किन रोकिन्न र पिसिआर टेस्टलाई किन महत्त्व दिन्न भन्ने मेरो प्रश्न छ। सम्माननीय सभामुख महोदयज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई नीति तथा कार्यक्रमको 165 नम्बर बुन्दामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ गरिनेछ भनिएको छ, तर गत वर्षको पनि नीति र कार्यक्रममा पनि त्यही थियो। यो सुरु हुन्छ कहिले र यसको ठोस कार्यक्रम के हो जानकारी चाहियो र सीमामा रहेका र विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई नेपालमा कहिले ल्याउने हो र उनीहरूलाई स्वास्थ्य जाँच तथा व्यवस्थापनको कस्तो तयारी गर्नुभएको छ यसको जानकारी चाहियो। धन्यवाद। सम्माननीय सभामुख महोदय, म सम्मान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। आज सम्मान्य प्रधानमन्त्रीजीले जुन बोल्नु भएको छ संविधान संशोधन गर्छु भनेर मलाई बडा खुसी लागेको छ। हामी भन्न चाहन्छौँ हामी प्रतिपक्षी दलहरूले संविधान संशोधनमा उठाएका माग र मुद्दाहरू यो संविधान संशोधनमा राख्नुहुन्छ कि राख्नुहुन्न? एक। दोस्रो, भारत लगायत विदेश मालपत्र भएका नेपाली कामदारहरूलाई नेपालमा कहिलेसम्म ल्याउन सक्ने उहाँको कार्यक्रम छ? यो सीमाको जुन विषय उठेको छ वार्ता कहिलेदेखि होइन यो सुरु हुनेछ? लाल आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्नुहुनेछ र हुलाकी राजमार्गको कार्य सम्पन्न कहिलेसम्म हुनेछ? यो चुरे संरक्षणमा कतिवटा ड्याम्प बने, कतिवटा ड्याम्प बनाउन बाँकी छ र सुनकोशी मरेन ड्याम जुन छ त्यो कहिलेसम्म होइन सम्पन्न हुनेछ? यो नागरिकता विधेयक प्रगतिशील सरकारले नागरिकता विधेयक कहाँ समितिबाट हरायो कि सरकारको नोटिसमा छ कि छैन? त्यसकारण यी सबै सवालहरू राख्दै कोरोना नियन्त्रणको लागि मान्य श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीलाई प्रस्तुत नीति तथा कार्यक्रम मुद्दा नम्बर 262 शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कार्य सम्पन्न गरिनेछ भन्ने कुरा स्वागतयोग्य छ, तर जनआन्दोलन र द्वन्द्वकाल भनेको के हो? जनआन्दोलन र जनयुद्धकाल भन्न किन नसकिएको हो? दोस्रो प्रश्न, तेस्रो मुलुक र भारतका नेपाली नागरिक जहाँ सीमामा अल्पत्र परेका छन् कसरी स्वदेश फर्काइन्छन् र सङ्कटग्रस्त मजदुरहरूलाई कसरी मुक्त गर्ने सरकारको तयारी छ? धन्यवाद। मान्य श्री तेजुलाल चौधरी। सम्मानीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई
मेरो प्रश्न तराई मधेस अथवा 2 नम्बर प्रदेशलाई विकासको दृष्टिकोणमा धेरै नै पछाडि छ। यसपालिको बजेटमा विशेष प्रदेशको रूपमा आउँछ कि आउँदैन? क्वारेन्टाइनमा अहिलेसम्म तराई र मधेसमा WHO को मापदण्डअनुसार कुनै पनि क्वारेन्टाइन छैन र एउटा कोठामा 10 जना 20 जना 25 जना राखेको छ। त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ कि हुन्न? र जहिले पनि एउटा कुराहरू आइराखेको छ, औचित्य र आवश्यकताको अनुसार कुनै कामहरू हुन्छ। त्यसकारणले तराई मधेसमा संविधान घोषणा हुँदाखेरि 50% मान्छेले कालो दिवस मनायो। अहिले आउनेमा संविधान संशोधन हुन्छ कि हुँदैन? धन्यवाद। मान्य श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यू, कै क्षेत्र मेरो क्षेत्र उहाँकै क्षेत्र एउटै र म आज सभामुख महोदयको सामुन्ने आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई म अपिल गर्न चाहन्छु, किनभने म भर्खरै क्षेत्र प्रधानमन्त्रीको ज्यूको क्षेत्र र मेरो क्षेत्र एउटै हो। म क्षेत्र भ्रमण गरेर भर्खरै 25 गते यो सदनमा आइपुगेको छु र मैले जानकारी पनि गराउनु छ आफ्नो क्षेत्रको। त्यसैले गर्दा आज मेरो अलिकति छुट्टै प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध, किनभने क्षेत्र सिमाना भारतसँग सिमाना परेको गौरीगञ्जमा पटक पटक पारी भारतबाट आएर प्रहरीहरूमाथि हस्तक्षेप गर्यो, तर त्यहाँ कुनै प्रधानमन्त्रीज्यूको कुनै न सरकारको कुनै पनि त्यहाँ केही भएको छैन। त्यसैले गर्दा प्रधानमन्त्रीज्यूले यहाँ कति मिठो उखान टुखान गरे जस्तो हुँदैन बालबाली। मान्य श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। पटक पटक 33 किलो सुन तस्करीका सम्बन्धमा सुन तस्करीहरू हिरासतमा छन्, मुद्दामा छन् भन्नुभएको छ। 33 किलो सुन चाहिँ कहाँ छ प्रधानमन्त्रीज्यू, त्यो बताइदिनुहुन्छ कि? र प्रस्तुत नीति तथा कार्यक्रमको 274 बुँदामा यो वर्ष उच्च आर्थिक वृद्धि हुन्छ भनेर लेख्नु भएको रहेछ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ उच्च आर्थिक वृद्धि हुने यो वर्षमा, त्यो पनि बताइदिनुहुन्छ कि? आज विभिन्न मुलुकका नेपाली दिदीबहिनीहरू आफ्नो मातृभूमिमा आश्रय लिन आतुर छन्। कहिलेसम्म ती दिदीबहिनीहरू नेपाल लिएर आउने योजना छ, त्यो पनि कृपया बताइदिनुहुन्छ कि प्रधानमन्त्रीज्यू? मान्य श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, लिम्पियाधुरा लिपुलेक कालापानी सहितको नक्सा जारी गर्ने निर्णयको स्वागत गर्दछु। स्वामीका लागि प्रत्युत्पादक हुने बाँदर भक्तिबारे केही भन्नै पर्छ। अपव्याख्या गर्नेले नबोलेको कुरा बोलेकै हो भन्ने भ्रम सृजना गर्न सक्लान्। अरिङ्गाल परिचालित गरेर मेरो देशभक्तिबारे अनर्गल प्रचार गर्ने वातावरण बन्ला। मिथ्या बहस गरेर नेपाली काङ्ग्रेसलाई बदनाम गर्न सकिएला। सत्ता टिकाउन पुरानो बेला शासकले बिपी कोइरालालाई विदेशी दलाल र पुष्पलाललाई गद्दार भन्ने दुष्प्रचारको प्रपञ्च गरेकै हो। तर आपसी विभाजन गर्ने दाउपेचको राजनीतिले अतिक्रमित भूभाग फिर्ता गराउने होइन, यसलाई कागजी नक्सामा सीमित गर्छ। प्रधानमन्त्रीज्यू भन्नुहोस्, अतिक्रमित भूभाग फिर्ता गराउन सरकारलाई संसदले के सहयोग गर्नुपर्दछ? नेपाली काङ्ग्रेसबाट के सहयोग चाहनुहुन्छ? सम्पूर्ण राष्ट्रलाई एकताबद्ध बनाउने बेला हो यो पुनित कार्यमा लाग्नुहोस्। प्रधानमन्त्रीज्यू, हाम्रो सहयोग रहन्छ। मान्य सदस्य, नेपाल सरकारको नीति तथा कार्यक्रमको छलफलमा 2077 साल जेठ 4 र 5 मा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्ने व्यवस्था रहेको जानकारी गराउँछु। मैले स्पष्ट यहाँ ड्यासबाट रुलिङ गरिसकेको छु, लिखित रूपमा पठाउने भनेर यहाँ लिखित रूपमा आएको छैन। ल राख्नु सर। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष नेपाली जनताको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भूकम्पलाई टारियो, नाकाबन्दीलाई टारियो, कोरोनासँग जुझेर जित्ने अभियानमा लाग्दैछौँ, पार्टीभित्रको आन्तरिक करेन्टलाई पनि डिफ्युज गरियो,
र भारतका सेनाले नेपालको राष्ट्रियताको सवालमा बोलिरहँदा वर्तमान सरकारका बहादुर वीर एवं नेपाल आमाका सही सपूत वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले केही पनि नबोलिकन आफ्नो देशको नक्सालाई सार्वजनिक गर्नुभयो। यही नै हो जवाब सभामुख महोदय। त्यसैले पूरक प्रश्न धेरै सुनियो। सम्माननीय प्रधानमन्त्रीज्यू, गुड क्वेसन गुड आन्सर, बैड क्वेसन नो आन्सर, बाँकी आपका मर्जी। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मैले विषयगत रूपमा मान्यज्यूहरूले उठाउनुभएका महत्त्वपूर्ण विषयहरूलाई विषयगत रूपमा ग्रुपिङ गरेर त्यसको सम्बन्धमा स्पष्ट पार्ने कोसिस गर्छु। अहिले कसले के बोल्यो, कसले के लेख्यो भन्ने कुराहरूको सन्दर्भमा फेरि पनि मैले मेरो जानकारीमा छैन भन्नुपर्ने हुन्छ। एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, त्यो के भने यो कसैको दबाबमा पारित गरिसकेपछि पनि नेपालको नयाँ नक्सा प्रकाशित नगरेको हो कि भनेर प्रश्न उठेको चाहिँ अचम्म लाग्यो। नेपालको वर्तमान सरकार सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र बहकावमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। बेलुका नक्सा तयार भएको छ या पारित भएको छ, अहिले वितरण नहुँदा, बिहानसम्ममा वितरण नभइसक्दा कसैको दबाबमा हो कि भनेर यो अलिकति सोध्न, प्रश्न गर्न पनि मिल्ने खालको अलिक भएन कि? तपाईँ हामीसँग र म एउटा दावा गर्न चाहन्छु, यस संसदको प्रतिनिधित्व, संसदको भावनाको प्रतिनिधित्व सरकारले गर्छ। संसद कसैको दबाबमा
झुक्न चाहन्छ र काम गर्न चाहन्छ र? अवश्य चाहँदैन। यो नेपालको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो हो र यस संसदबाट छानिएको जनताको, सार्वभौम जनताको प्रतिनिधित्वको सर्वोच्च थलो बाट निर्वाचित र अत्यधिक ठुलो विश्वासका साथ निर्वाचित यस सरकारले यस गरिमामय संसदको साँचो प्रतिनिधित्व गर्दछ। त्यसकारण यो कसैको दबाबमा कुनै कदम चाल्ने वा नचाल्ने, कुनै काम गर्ने वा नगर्ने गर्दैन भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। सांसदहरूको भूमिका अवश्य नै संयोजनकारी भूमिका हुन्छ, चेतना अभिवृद्धि गर्ने भूमिका हुन्छ। जनताले आफ्ना प्रतिनिधि मार्फत यो कोरोनाबाट जोगिने, उम्किने बाटो के हो त्यसको पनि जानकारी लिन चाहन्छन् र सँगसँगै यस सम्बन्धमा नेतृत्व पनि गरेको हेर्न चाहन्छ। त्यसकारण अनुगमनकारी भूमिका स्थानीय जनप्रतिनिधि जो फिल्डमा खटेका छन् अथवा प्रशासन अथवा प्रहरी अथवा स्वास्थ्यकर्मी, चिकित्सक लगायत र आम जनताले पनि प्रभावकारी र सकारात्मक भूमिकाको मान्य सांसद हरेकबाट अपेक्षा गरेका हुन्छन्। यो स्पष्टै छ भन्ने मलाई लाग्छ। म सबै मान्यजीहरूलाई यो कामको नेतृत्व सरकारले गर्ने हो, यसको म्यानेजमेन्ट, यसको तयारी, यसको अगुवाई यो सरकारले गर्ने हो। सरकारका यी प्रयासहरूमा मान्यज्यूहरूको जुन सहयोग प्राप्त भएको छ त्यसका निम्ति म हार्दिक धन्यवाद भन्न चाहन्छु। जति बेला कोरोना सुरु भयो, यो धेरै समय भएको छैन, 4-5 महिनाको कुरा हो। यी 4-5 महिनाभित्र बिल्कुल तयारी नभएको अवस्थामा, नसोचेको अवस्थामा अकल्पनीय ढङ्गले अप्रत्याशित उपस्थिति यस कोरोनाले जनायो र एकैचोटि आक्रमण सुरु गर्यो र तीव्र बनायो। यस आक्रमणलाई पराजित गर्न हामीले यो महामारी सुरु भएपछि, देखा परेपछि अनि तयारी गर्नु पर्यो हामीले। त्यसकारण हाम्रा तयारीहरू पर्याप्त छन् भन्ने होइन, हामी बिल्कुल पर्याप्त तयारीका साथ तयारी हालतमा थियौँ, तयारी हालतमा हामीले यसको सामना गऱ्यौँ भन्ने अवस्था पनि होइन। हामी तयारी अवस्थामै थिएनौँ। हामीले कल्पना पनि गरेका थिएनौँ कि कोरोना भाइरस आउँछ र विश्व अर्थतन्त्रलाई ध्वस्त बनाउँछ, विश्व मानव जातिलाई अस्तित्वमै चुनौती खडा गर्ने गरी एउटा भयावह स्थितिको सिर्जना गर्छ र यसले आर्थिक अवस्था, सामाजिक अवस्था, दैनिकी लगायत मानसिक अवस्थामा समेत मानिसहरूलाई प्रभावित गर्न सक्छ र ज्यानै तलमाथि हुने स्थिति र यति छोटो अवधिमा लगभग 3 लाखको ज्यान जाने स्थिति, यो यस अवस्थामा पुर्याउँछ भन्ने कल्पना गरिएको थिएन, तयारी पनि थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। मान्यजीहरूलाई त्यो सम्झना होला। पहिलो टेस्ट हङकङ पठाएर गरेका थियौँ र त्यसपछि नै हामीले सुरु गऱ्यौँ। केही दिनभित्रै हवाई उडानहरू बन्द छन्, उत्पादन ठप्प छ र प्राय दुनियाँमै स्वास्थ्य सम्बन्धी उपकरणहरूको निर्यातक, उत्पादक र निर्यातक
मुख्य उत्पादक र मुख्य निर्यातक चाइना। चाइनाबाटै सुरु भएर चाइनामा नै फैलिएर महामारीको रूप लिएपछि चाइनामै उत्पादन बन्द भयो। केही समय त्यो चाइनामै उत्पादन बन्द भएपछि स्वाभाविक रूपमा त्यसको वितरणमा पनि समस्या भयो। अर्को, यो भयावह स्थितिको परिकल्पना नगरिएको अवस्थामा जुन आइलाग्यो त्यसले गर्दा चीनमै पनि यत्रो उत्पादन त थिएन पहिले। यो जब देखा पर्यो त्यसपछि नै उत्पादन सुरु भयो। अरू देशहरूले पनि त्यति नै किट्स, त्यति नै भेन्टिलेटर, त्यति नै अरू प्रकारका तयारीहरू गरेका थिएनन्। त्यतिकै आइसोलेसन, त्यतिकै क्वारेन्टाइनको व्यवस्था विश्वमा कहीँ पनि तयारी गरिएको थिएन। हामी पनि त्यस्तै अवस्थामा थियौँ। यो अनौठो कुरा भएन। त्यसपछि हामीले तयारी सुरु गऱ्यौँ, तीव्र ढङ्गले तयारी सुरु गऱ्यौँ। एउटा मैले स्पष्ट पार्नु पर्दछ, कतिपय सञ्चार माध्यमहरूमा कता कता ओम्नी भन्ने नामको कुनै कम्पनी वा संस्था आदिको कुरो लिएर पनि र यतिसम्म भन्न पनि अप्ठ्यारो नमान्ने, यतिसम्म पनि भनिने अवस्था मैले देखेँ कि यो बालुवाटारसँग सम्बन्धित छ। ओम्नी भनेको मैले सुनेको पनि थिएन, कसको के हो थाहा पनि थिएन। र व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरलले खरिद प्रक्रिया छोटो माध्यमबाट अगाडि बढाउन सक्छ र उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै 1 रुपियाँ पनि तलमाथि गरेको छ भने, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। कोही पनि कारबाहीबाट उम्किन सक्दैन। तर हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। यो हाम्रो भ्रष्टाचार विरोधी भावना र अभियान पनि हुन सक्दैन। भ्रष्टाचार विरोधी हाम्रो अभियान भनेको दोषीलाई दोषी करार गर्ने, निर्दोषलाई निर्दोष करार गर्ने, हरेकलाई भ्रष्टाचार मात्रै देख्ने, हरेकलाई भ्रष्टाचारी मात्रै भन्ने, निराधार त्यस प्रकारका कुराहरू गर्ने, त्यसको जवाबदेही पनि लिनु नपर्ने, त्यस प्रकारको स्थिति भनेको भ्रष्टाचार विरुद्धको स्वस्थ स्थिति अभियान होइन। हामी कसैले पनि भ्रष्टाचार गर्छ भने छोड्दैनौँ, त्यो छानबिनको विषय हो। तर एउटा डाइरेक्टर जेनरलले गर्ने काम प्रधानमन्त्रीले पनि हेर्दैन र त्यो सचिवलाई उसले रिपोर्टिङ गर्ने हो। यो सामान्य अवस्थाको प्रोक्युरमेन्ट या खरिद प्रक्रिया होइन, विशेष अवस्थाको खरिद प्रक्रिया हो। हामीलाई पिपिई नपाएर अथवा स्वाब टेस्ट गर्ने पिसिआर नपाएर समस्या भइरहेको बेला र सकेसम्म छिटो ल्याउनु पर्ने बेला, यस्तो अवस्था कि एउटा देशले मूल्य तिरिसकेकोमा त्योभन्दा बढी मूल्य तिरेर म उठाएर लान्छु भनेर अर्काले लाने खालको स्थिति, त्यो त विश्व बजारमा नै हामीले देख्यौँ। एउटाले मूल्य तिरिसकेको छ तर अर्काले बढी मूल्य तिर्छु म लान्छु भनेर बढी मूल्य तिरेर लिएर गइसक्छ। एउटा देश हुँदै अर्को देशमा जाने उपकरणहरू हामीलाई नै चाहिन्छ, हाम्रो देशबाट अन्त लान, अहिले बाहिर लान बन्द गरिएको छ भन्ने आदेश जारी गरेर त्यो पनि ती बलजफ्ती राख्ने कुरा। यति के भने स्वास्थ्य सम्बन्धी यति जटिल समस्या, यति गम्भीर समस्या र त्यसले पैदा गरेको स्थिति भनेको यति कानुनको वास्ता नगर्ने अवस्था। त्यस्तो अवस्थामा हामीले पनि छिटो माध्यमबाट कसरी ल्याउन सकिन्छ त्यो उपाय गर्नु पर्थ्यो र त्यो कानुनी व्यवस्था अनुसार
एउटा मन्त्रालयको विभागको प्रमुखले गर्ने हो, डिजीले गर्ने हो। त्यसै अनुसार डिजीले गरेको हो। पछि भने जति सामान भनेको समयमा आएन भन्ने कुराका आधारमा उनै डिजीले फेरि त्यसलाई रद्द पनि गरेको देखियो। त्यस सम्बन्धी छानबिन हुन्छ। त्यस सम्बन्धी छानबिन भएर दोषी पाइयो भने कारबाही हुन्छ, होइन भने कारबाही हुँदैन। तर त्यसमा सरकारै यद्यति त्यो पिपी पाएको छैन, इन्स्ट्रुमेन्टहरू किट्सहरू यद्यति पाएको छैन, सबैले बाँडेर खाए, यहाँले उहाँले उसले त्यसले बाँडेर खाए भन्ने जुन एउटा चलाउन खोजियो, यो विचित्र लाग्दो स्थिति हो। एउटा कम्पनीका पक्ष लिने, एउटा कम्पनी बोकेर हिँड्ने र त्यो कम्पनीले पाउनु पर्थ्यो भन्ठान्ने, त्यसले पाएन भने उपद्रव मचाउने खालका त्यस्ता प्रवृत्तिहरूको शिकार हामी हुनु हुँदैन। त्यो कहाँ कुन प्रवृत्ति, त्यो सञ्चार माध्यममा के प्रवृत्ति, ती कुराहरू म बुझ्दिनँ। र मलाई चाहिँ नि त्यस्तो प्रवृत्तिहरूसँग कुनै लिनुदिनु पनि छैन। मुख्य कुरा हामीले छिटो माध्यमबाट, छोटो माध्यमबाट उपयुक्त मूल्यमा सकेसम्म छिटो गुणस्तरका सामान प्राप्त गर्ने हाम्रो उद्देश्य हो। त्यस उद्देश्यमा हामी दृढ छौँ, त्यस उद्देश्य अनुसार काम गरेका छौँ, त्यस उद्देश्य अनुसार हामीहरू अगाडि बढ्छौँ। सकेसम्म छिटो, सकेसम्म सस्तो, गुणस्तरीय सामान हामीलाई चाहियो। किनभने हामी स्वास्थ्य सङ्कटको, राष्ट्रिय सङ्कटको स्थितिमा छौँ। हालाकि दुनियाँ पनि विश्व सङ्कटकै स्थितिमा छ र हामी राष्ट्रिय सङ्कटको अवस्थामा छौँ। त्यस्तो अवस्थामा हामीले त्यही विधि अपनाउनुपर्छ। यदि त्यस विधिमा कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। बदमासी छ भने कानुन बमोजिम त्यसमा कारवाही हुन्छ। हामी विभिन्न ढङ्गले तयारी गरिरहेका छौँ। मैले अघि नै भने हामीसँग यद्यपि क्वारेन्टाइनको सङ्ख्या 5700सम्म पनि छ, तर ती पर्याप्त विश्व स्वास्थ्य सङ्गठनले भनेका गुणस्तर अनुसारका छन् भन्ने होइन। हाम्रो सङ्ख्या जसरी बढ्दैछ भन्न जस्तो सजिलो छैन। हामी गुणस्तर तयार गर्दैछौँ, गुणस्तर निर्माण गर्दैछौँ। हामी परीक्षणका किटहरू पनि ल्याउँदैछौँ, पिपिई पनि ल्याउँदैछौँ, पुर्याउँदैछौँ र यो उपलब्ध हुन पनि सहज थिएन। हामीले अरू देशका नेताहरूका विभिन्न समयका आह्वान र अभिव्यक्तिहरू सुनेका छौँ। हामीसँग सामग्रीको अभाव छ, हामीसँग पहिले उत्पादनै हुँदैन थियो, अहिले हामी यति उत्पादन गर्न थालेका छौँ, हामी पुरा गर्न थालेका छौँ, हामीले गुणस्तर मेन्टेन गर्न प्रयास गरिरहेका छौँ भन्ने नै सुनिन्छ। हामी पनि त्यही हो। गुणस्तर मेन्टेन गर्ने, गुणस्तर अनुसार कायम गर्ने त्यो प्रयास हामी गरिरहेका छौँ। तर त्यो प्रयास सबै ठाउँमा भइसक्यो भन्ने कुरा छैन, किन हामीसँग धेरै चिजका लिमिटेसन छ। र म मान्यजीहरूलाई बताउन चाहन्छु, अवगत गराउन चाहन्छु। त्यसअनुसार WHO ले तोकेको मापदण्ड अनुसारको गुणस्तर क्वारेन्टाइनमा, परीक्षणमा, सबै चिजमा हामी गर्छौँ। हामी हाम्रो देशको स्थिति अनुसारको कामहरू गरिरहेका छौँ। अर्को, यो आयोगहरू गठन भएको छैन भन्ने कुरा, अर्को एउटा नयाँ कुरा पनि आज सुने मैले। पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूले आयोगहरू गठन गर्नुभएको थियो भन्ने। अब म प्रधानमन्त्री भएर आउँदा त आयोगहरू गठन थिएनन्। कति बेर आयोग गठन भए, के भयो, त्यो मेरो जानकारीमा रहेन। त्यसकारण कस्ता आयोग, कहाँ संविधान अनुसार गठन भएको आयोग त थिएन म आउँदा। मैले गठन गर्ने प्रयास गरेको हुँ। विभिन्न कारणले त्यसमा विलम्ब भएको छ। त्यो विलम्ब किन भयो भनेर म अहिले कसैतर्फ इङ्गित गर्न चाहन्न। विलम्ब भएको छ, विलम्ब नहुनु पर्थ्यो, अब छिटै गरिनेछ। छिटै गर्नका निम्ति अध्यादेश पनि अस्ति जारी भएको थियो। मान्यजीहरू, नेताजीहरू र अरू धेरै साथीभाइहरूको सुझाव, यो संसदबाटै गरौँला बरु, तर यसलाई अध्यादेशबाट नल्याउँ, किन ल्याइयो, आशंका पैदा भयो भन्ने खालका कुराहरू आएका हुनाले जनभावनाको कदर गर्दै उचित औचित्यको, उचित अनुचितको कुरा त्यो बेग्लै हो,
उचित थियो कि अनुचित थियो त्यसको बेग्लै मूल्याङ्कन गरौँला, तर जनभावनाको कदर गर्दै त्यसलाई फिर्ता लिने काम भएको छ र मौजुदा कानुनबाटै हामी समझदारी साथ दलित महिला लगायतका आयोगहरू निर्माण गर्ने र त्यस सम्बन्धमा हाम्रो संविधानले संवैधानिक हिसाबले र हाम्रा कानुनहरूले कानुनी हिसाबले भेदभावलाई, छुवाछुतलाई, भेदभावलाई, त्यस्ता कुराहरूलाई दण्डनीय मानेको छ र हामीले दण्डका प्रावधान र अभ्यास पनि थालिसकेका छौँ। त्यसकारण अब नेपाल छुवाछुत युक्त हुन सक्दैन, नेपाल छुवाछुत मुक्त छ र नेपालमा छुवाछुत जस्ता कुराहरूलाई दण्डनीय बनाइएको छ। म सबै साथीहरूलाई त्यसमा आग्रह गर्न चाहन्छु र त्यसअनुसार नै सरकारले पहल पनि गर्नेछ। एउटा नेपालीहरू विदेशमा भएका नेपालीहरू किन नल्याएको भन्ने कुरा, हाम्रो देश एउटा श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिदासम्म, रोजगारी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ? केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएईका उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु,
साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैरकानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानीपछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ, त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नुभएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। म मान्यज्यूले उठाउनु भएका प्रश्नहरू मार्फत समग्र सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल
र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ। र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। यहाँ साथीहरूले सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा। निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु।
आर्थिक उन्नति गर्न सकिन्छ। हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैनौँ। घाटा अहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर मानवीय क्षति र त्यो क्षतिले जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिले मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा कोभिड-19बाट अर्थतन्त्रमा पार्ने प्रभावभन्दा जनताको जीवनमा पार्ने प्रभाव, जनताको ज्यानमा पार्ने प्रभाव, त्यो पहिलो कुरा हो। पहिले हामी ज्यान जोगाउनेतर्फ लाग्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओहदा पनि चिन्दैन। त्यसकारण धनी गरिब पनि नचिन्ने, ठुलो ओहदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओहदाधारी हुन् अथवा सम्पत्तिधारी हुन् अथवा उद्योगधारी हुन् अथवा जेसुकैधारी हुन्, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन। त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ। यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भन्नुभयो। यो आशंकाको यो आशंकै मात्रै गर्दा त केही उपाय हुँदैन। तर मैले अघि नै भने यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतङ्कित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम अझैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि भ्रष्टाचारको छानबिनतिर चाहिँ पहिले लाग्ने भन्ने कुराको हकमा जाँचतिर पहिले सँगसँगै भ्रष्टाचार छ कि भनेर सजग हुने, भ्रष्टाचार रहेछ भने त्यो त भोलि पनि हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। अहिले चाहिँ हामीले मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ। डेमोक्रेसी इज डेमोक्रेसी, त्यसको डिफिनेसन चाहिँदैन भन्नुभयो। डेमोक्रेसी थुप्रै प्रकारका छन्, देश देशका डेमोक्रेसी छन्, आफ्ना डिफिनेसनका डेमोक्रेसी छन्। त्यसकारण डेमोक्रेसी सुड बी डिफाइन्ड, डेमोक्रेसी सुड बी डिफाइन्ड इन इट्स हाइएस्ट वे। त्यसकारण यसलाई डिफाइनै गर्न सकिँदैन, गर्नै हुँदैन भन्ने होइन। यसलाई हामीले सबभन्दा लेटेस्ट मानव जातिले प्राप्त गरेका, प्रयोगबाट प्राप्त गरेका सफलता असफलताका अनुभवहरूबाट डेमोक्रेसीको डिफाइन हुन्छ। र डेमोक्रेसीको डिफिनेसनमा पहिलो कुरो डेमोक्रेसी सुड बी पिपुल्स डेमोक्रेसी। यो कुराले अलिकति झस्को पर्ला साथीहरूलाई, आइडियोलोजिकल झस्को पर्ला, तर मसँग झस्को पर्यो भने अब्राहम लिङ्कनलाई सोध्नुहोस्, अब्राहम लिङ्कनको किताब पढ्नुहोस्, झस्को हराउँछ। किनभने डेमोक्रेसी उनले डिफाइन गरेका छन्, इज फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। त्यसकारण मैले भन्दा झस्को पर्छ भने अब्राहम लिङ्कनलाई सोद्धा, अब्राहम लिङ्कनका किताब पढ्दा त्यो झस्को हराउँछ। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट
अथवा अरू केही चीनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ र चीन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भमा र परम्परागत ट्रेड रुटको सम्बन्धमा मात्रै कुरा गरिएको हो। यसले सीमा सम्बन्धी प्रश्नमा ट्राइजङ्सन या अन्य प्रश्नमा कुनै असर गर्दैन र यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ र यो कुरा चीनले हामीलाई बताएअनुसार भारतलाई पनि जानकारी गराएको छ। त्यसकारण यस सम्बन्धमा हामी सबैतिर मैले अघि नै भने कुनै देशप्रतिको आग्रह पूर्वाग्रह राखेर होइन, हाम्रो देशप्रतिको संवेदनशीलता, हाम्रो भूमिप्रतिको संवेदनशीलतालाई हेरेर हामीले सबैतिर पत्राचार गरेका छौँ, कुरा गरेका छौँ, आवश्यक सबैतिर कुरा भएको छ। हामी यसको उपचार सम्बन्धमा, उपचारको तयारीको सम्बन्धमा अघि नै मैले पहिले बोल्दाखेरि पनि भने हामी वडासम्म WHO ले भनेका मापदण्ड अनुसारका क्वारेन्टाइन ठ्याक्कै मापदण्ड पुग्छ कि पुग्दैन, यो भन्छ नि युरोपियन स्ट्यान्डर्ड भने जस्तो, त्यो पुग्छ कि पुग्दैन भन्ने कुराको हकमा कतिपय ठाउँमा हाम्रा क्वारेन्टाइनहरू, हाम्रा गाउँहरू त्यो सहरमा जस्तो कतिवटा कुरा लागु हुँदैन। घरमा बसेको हुन्छ, खेतबारीमा काम गरिराखेको हुन्छ, टाढा घर हुन्छ अरूको, त्यहाँ मेन्टेन गर्ने भनेको उसले परिवारकै सदस्यहरूका बिचमा डिस्टेन्स, त्यो कसैसँग सम्पर्कै भएको छैन भने त्यो डिस्टेन्सको पनि खासै अर्थ हुँदैन। त्यसकारण हाम्रो गाउँघरको स्थिति, जिल्ला पहाडी ठाउँहरूको स्थिति, त्यो स्थिति अलिकति फरक पनि हुनसक्छ। त्यसकारण तर के भने मुख्य कुरा चाहिँ कोभिड-19 सङ्क्रमण हुनबाट बचाउने कुराको प्रत्याभूति हो। त्यस प्रत्याभूतिलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने। सुनकाण्डको मुद्दा किन सार्वजनिक भएन भन्नुभयो कोही मान्यले। सार्वजनिक भनेको के हो नै मैले बुझिनँ। अदालतमा मुद्दा चलेको छ, मान्छे झ्यालखानमा छन्, ओसार पसार हुने गरेको रहेछ, त्यो ओसार पसारका दुला गौडा सबै टालिए, त्यो ओसार पसार हुन छोड्यो। जो बाहिर गएको थियो कहाँ लग्यो भन्ने कुरा त अब हामीले जान्ने कुरा, अरू देशमा गएर खोज्ने कुरा भएन, त्यो पहिले गइसकेको कुरा हो। अहिले यता जान पाएको छैन, जाँदैन। पहिले ओसार पसार गर्नेहरू आदिलाई कारबाही गरिएको छ। त्यसकारण एउटा मजाको संस्मरण स्मरणका पाएको विद्वान मित्रले अलिकति बुजुर्ग तरिकाले नै प्रश्न गर्नुभएको छ। यो उसमा त्यो नेभिल च्याम्बरलिनलाई अरूले इनफ भनेको होइन, आफ्नै पार्टीकाले इनफ भनेका थिए भनेर। कहिले कहिले त्यस्तो हामीले देखेका छौँ। इनफ भनेको र त्यस अनुसारको एक्सन, त्यस अनुसारको व्यवहार गरेको देखेका छौँ। भट्टराईजीलाई अगाडि सारेर चुनाव लडियो, उहाँलाई प्रधानमन्त्री बनाउँछु भनियो, 6 महिना पनि टिक्न दिएन, इनफ भनियो। त्योभन्दा पछिल्लो च्याम्बरलिन पनि चर्चिल पनि कोही पनि आएन। यस्ता धेरै अनुभवहरू देखेर आउनुभएको साथीले एकाध आवाज यताउता असन्तुष्टिका सुनेर आफ्नै पार्टीभित्रतर्फ इङ्गित गर्नुभएकोमा धन्यवाद छ। तर त्यस्तो केही पनि छैन, खुसीको कुरा, त्यस्तो केही पनि छैन। सजग गराउनु भएकोमा धन्यवाद छ। पुराना अनुभवहरूबाट हामीले शिक्षा लिने हो, सिक्ने हो।
संविधान संशोधन प्रस्ताव कहिले आउँछ भन्ने पनि जिज्ञासा राख्नुभएको छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव छिटै संसदमा प्रस्तुत हुन्छ र होला अरू थुप्रै विषय, मैले अघि पनि भने अरू थुप्रै विषयहरू पनि होलान्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर उहिलेदेखि म भनिरहेको छु। असंशोधनीय दस्तावेज होइन, आवश्यकता अनुसार संशोधन हुन्छ, औचित्यका आधारमा संशोधन हुन्छ। तर यति बेला चाहिँ हामीलाई यो नक्सासँग सम्बन्धित विषय चाहिँ अनुसूची 3 मा रहेको हाम्रो के प्रतीक चिन्ह के भन्छ त्यसलाई, निशान छाप, यो निशान छाप चाहिँ अनुसूची 3 मा भएको हुनाले संविधानमा त्यो अनुसूचीमा अथवा हामीले लगाउने लोगोमा यो सबै अनुसूचीबाट आउने भएको हुनाले त्यसलाई संशोधन गर्नु र नेपालको नक्सालाई संविधानले अरू सबै कुरालाई चिन्ने तर नक्सा नचिन्ने हुनु हुँदैन। त्यसकारण नक्सालाई पनि संविधानले वास्तविक अर्थमा चिन्न पर्दछ। त्यसकारण संविधान संशोधन त्यस बुँदामा आउँछ। हामीले सर्वसम्मतिले त्यसलाई पारित गर्नेछौँ। अब मोटामोटी ग्रुप वाइज गरेर मैले मान्यजीहरूका प्रश्न र जिज्ञासाहरूको सम्बन्धमा जवाफ प्रस्तुत गरेँ भन्ने मैले ठानेको छु। म प्रश्नका लागि मान्यजीहरूलाई हार्दिक धन्यवाद फेरि पनि भन्न चाहन्छु र म सबैलाई यो नीति कार्यक्रम एकदम फराकिलो नजरले हेर्न आग्रह गर्छु। हामी एउटा अप्ठ्यारो परिस्थितिमा छौँ कोरोना भाइरसको हिसाबले। त्यसो भएर यस्तो बेलामा हामी कोरोना भाइरसभन्दा पछि पनि राजनीतिक हिसाबले वाद विवाद गर्न सकौँला, सैद्धान्तिक बहस गर्न सकौँला, छलफल गर्न सकौँला, विभिन्न विषयमा विचार विमर्श गर्न सकौँला। कोरोना भाइरस पछि पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। यति बेला अहिले हामीले अरू कुरातिर अल्मलिने भन्दा कोरोना भाइरसका विरुद्ध केन्द्रित भएर लाग्न परेको छ। अर्कोतिर सिङ्गै देश एकजुट भएर हाम्रो भूभाग फिर्ता ल्याउने ठोस काम हामीले अगाडि पाइला बढाइसकेका छौँ भने अब यस पाइलालाई नरोकिकन टुङ्गामा पुर्याउनु छ। यस्तो अवस्थामा हाम्रो सिङ्गै देश एकजुट हुन आवश्यक छ। यति बेला म सबै पार्टीका सबै मान्यज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु कि यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले सबैले यसलाई पारित गरौँ, सबैले यसको पक्षमा मतदान गरौँ, मेरो हार्दिक आग्रह छ। यो म किन पनि आग्रह गर्छु भने यसमा कहिले कहिले अलिकति कसरी गर्ने भन्ने पनि प्रश्न उठ्ला। पहिलो वर्षको नीति कार्यक्रममा प्रमुख प्रतिपक्ष दल समेत कसैले पनि हुन्न भनेन र सर्वसम्मतिले त्यो पारित भएको थियो। नेपाली कांग्रेसको प्रतिपक्षीय भूमिका या प्रमुख प्रतिपक्षको भूमिका त्यसले न्यून गरेको थिएन अथवा त्यसबाट प्रतिपक्षको भूमिका वा प्रमुख प्रतिपक्षको भूमिका कमजोर भएको पनि थिएन। त्यसकारण नीति कार्यक्रम समयानुकूल ढङ्गले आएको छ र यस नीति कार्यक्रमले कोरोनासँगै लडाइँ लड्ने, देशको हितको निम्ति काम गर्ने, देशको भूभाग फिर्ता प्राप्त गर्ने लगायतका धेरै महत्त्वपूर्ण कुराहरू र सँगसँगै सामाजिक जीवनका सबै पक्षहरूलाई सावधानी साथ सन्तुलित ढङ्गले अगाडि बढाउने कुराहरू पनि अगाडि सारेको छ। यसकारण मेरो आग्रह छ, कुनै कुराहरू छन् भने सरकार सुन्नका लागि, विचार गर्न, मान्यज्यूहरूका कुरा सुन्न कान खोलेर, दिल खोलेर, मन खोलेर तयार छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु यस प्रस्तावलाई समर्थन गर्नका लागि सबै मान्यज्यूहरूमा मेरो विनम्र अनुरोध छ। समर्थन गर्नुहुनेछ भन्ने मैले आशा मात्रै होइन, विश्वास लिएको छु र हामीसँग अभ्यास पनि छ। पहिलो संसदमा हामीले सर्वसम्मतिले नै पास गरेका थियौँ। त्यसले एउटा बेग्लै एकताको भावना जगाएको थियो हाम्रो बिचमा, त्यसले नोक्सान गरेको थिएन। त्यसर्थ म त्यो आग्रहका साथ
आफ्नो भनाइ टुङ्ग्याउँछु र मलाई समय दिनुभएकोमा सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै मान्यजीहरूलाई पनि हार्दिक धन्यवाद छलफलका लागि र जिज्ञासाका लागि, साथै मतदानका लागि पनि आग्रह गर्न चाहन्छु। अघि एकजना मान्यजीले विपक्षमा मतदान दिन्छु भन्नुभए तापनि एकमात्र संशोधन गर्दा हुन्छ, पहिलो संशोधन त्यो हो पक्षमै मत दिन्छु भन्ने मनमा नै गरे हुन्छ, केही फरक पर्दैन। सबैमा धेरै धेरै धन्यवाद। समाजको आवाज.com